नेपाल वन नवीन नेपाल को तस्वीर। यो कार्यक्रम को प्रायोजक हो रूप मंत्र फेस क्रीम। यो कुनै कोस्मेटिक होइन, आयुर्वेदिक औषधि हो। विवाह उत्सव होस् वा तिहार, लिज्जत पापड़ बार बार। यूवी फेयर क्रीम अब लड़कों की निकल पड़ी। सर्वोकोन राक्षस अब कंट्रोल में। नो स्कार क्रीम अब स्कार नहीं स्टार दिखेगा। प्राकृतिक शुद्धता हमारी पहचान। एमडीएच मसाले द रियल स्पाइस ऑफ इंडिया। अब कायम चूर्ण को नया आविष्कार। होली में पनि असरदार। कब्ज एसिडिटीलाई राख्छ दूर। पेट खुशी तो सब खुशी। कायम चूर्ण अब टेबलेट में पनि उपलब्ध छ। तीव्र समाचारमा म अनिता भट्टराई। नवनियुक्त महान्यायाधिवक्ता बसन्तराम भण्डारीले शुक्रबार पदभार ग्रहण गर्नुभएको छ। महान्यायाधिवक्ता भण्डारीले काठमाडौँको रामशाहपथस्थित महान्यायाधिवक्ता कार्यालयमा पुगी पदभार ग्रहण गर्नुभएको हो। उहाँलाई महान्यायाधिवक्ता कार्यालयमा कार्यालयका कर्मचारीहरूले स्वागत गरेका थिए। यसअघि राष्ट्रपति विद्यादेवी भण्डारीको उपस्थितिमा महान्यायाधीश गोपाल पराजुलीले नवनियुक्त महान्यायाधिवक्ता भण्डारीलाई पद तथा गोपनीयताको शपथ ग्रहण गराउनु भएको थियो। पदभारपछि आयोजित कार्यक्रममा महान्यायाधिवक्ता भण्डारीले संविधान र कानुन अनुसार आफ्नो अनुभव र क्षमतालाई प्रयोग गरेर सकेसम्म प्रभावकारी ढङ्गले सरकारी मुद्दामा प्रतिरक्षा गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। तराईका बाढी प्रभावित जिल्लामा स्वास्थ्य मन्त्रालयले थप चिकित्सकको टोली पठाएको छ। स्वास्थ्य मन्त्रालय अन्तर्गत स्वास्थ्य सेवा विभागका उपमहानिर्देशक डाक्टर चुडामणि भण्डारीले 5 जना चिकित्सकको टोली बाढी प्रभावित क्षेत्रमा औषधि सहित पठाएको जानकारी दिनुभयो। उहाँका अनुसार डाक्टर रामराज पन्थीको टोलीलाई 12 र पर्सा डाक्टर नरेन्द्र झाको टोलीलाई रौतहट र सर्लाही डाक्टर माधव लम्सालको टोलीलाई धनुष रमहोत्री डाक्टर भीम सापकोटाको टोलीलाई सिरा र सप्तरी पठाइएको छ भने डाक्टर सागर दाहालको टोलीलाई विराटनगर पठाइएको छ। यस्तै मध्यमाञ्चल क्षेत्रीय स्वास्थ्य निर्देशनालय निर्देशक डाक्टर वासुदेव पाण्डेको टोली पनि औषधि सहित रौतहट मोत्तरी र सर्लाहीको बाढी प्रभावित क्षेत्रमा पुगेका डाक्टर भण्डारीले बताउनुभयो। बाढी प्रभावित विभिन्न जिल्लाको स्थलगत निरीक्षणका क्रममा भौतिक पूर्वाधार तथा यातायात मन्त्री वीरबहादुर बलायर यति बेला पूर्वी तराई पुगेका छन्। बिहिबार हेटौँडाबाट निरीक्षण सुरु गरेका मन्त्री बलायरले शुक्रबार 12 रौतहट सर्लाही र महोत्तरीका बाढी प्रभावित विभिन्न क्षेत्रको स्थलगत अनुगमन गर्नुभएको छ। उहाँले बाढीले क्षति पुर्याएका पूर्व पश्चिम राजमार्ग पुल हुलाकी राजमार्ग साथै भित्री गाउँ जोड्ने सडकको पनि निरीक्षण गरेको मन्त्रीका स्वकीय सचिव केशव बलायरले बताउनुभयो। बाढीले सडक क्षेत्रमा ठूलो क्षति पुर्याएको भन्दै मन्त्री बलायरले यथाशक्य चाँडो सडक सञ्जाललाई पुरानै स्थितिमा पुर्याउन मातहतको अधिकारीलाई निर्देशन दिनुभएको छ। भूकम्प अति प्रभावित 14 जिल्लामा छुट तथा पुनः सर्वेक्षणका लागि 332 इन्जिनियरले काम सुरु गरेका छन्। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका अनुसार अति प्रभावित 14 जिल्लामा खटिने इन्जिनियरलाई 3 समूह बनाएर राजधानीमा 3 दिनको प्रशिक्षण दिइएको थियो। यसअघि 2 समूह प्रभावित जिल्लामा परिचालन भएर काम सुरु गरिसकेको र तेस्रो समूह आजदेखि काठमाडौँ भक्तपुर ललितपुर र सिन्धुलीमा परिचालित भएको हो। इन्जिनियरले प्राधिकरण केन्द्रमा दर्ता भएका करिब 1,28,000 वटा गुनासा पुनः सर्वेक्षण गर्नेछन्। गुनासा फसौट भएर लाभग्राही तथा प्रबलीकरणको सूचीमा परेका घरधुरी भने पुनः सर्वेक्षण हुने छैन। प्राधिकरणको केन्द्रीय कार्यालयमा दर्ता भएका 2,07,861 गुनामध्ये 39,97 लाभग्राही सूचीमा परेका छन् भने 13,565 प्रबलीकरण सूचीमा परेको प्राधिकरणले जनाएको छ। तीव्र समाचारका क्रममा यति बेला पालो भएको छ छोटो विश्रामको। विश्रामपछि लिएर आउनेछौँ बाँकी खबर। हेर्दै गर्नुहोस् नेपालमा। विश्रामपछि पुनः स्वागत छ नेपाल वन तीव्र समाचारमा।
बिहीबार राति देखि परेको अविरल वर्षाका कारण पहिरो जाँदा रसुवा गढी भन्सार यार्डमा रकिएको मलवाहक कन्टेनरमा क्षति पुगेको छ। जिल्ला प्रहरी कार्यालय रसुवाका अनुसार पहिरोको कारण रोकिराखेको N2 46 94 नम्बरको कन्टेनरमा क्षति पुगेको हो। रेडिमेड सामग्री बोकेर आएको उक्त कन्टेनर भन्सार यार्डमा रोकिएको थियो। पहिरो खसेको ठाउँमा 20 भन्दा बढी कन्टेनर रोकिएका छन्। पहिरोका कारण टिमुरे स्थित तातो पानीदेखि रसुवागढी नाकासम्म बाटो समेत अवरुद्ध भएको छ। रसुवागढी जलविद्युत आयोजना र चिनिया पक्षले अवरुद्ध भएको बाटो खुलाउने काम गरिरहेको छ। गएको वर्ष पानी पहिरोका कारण 20 मालवाहक कन्टेनरमा क्षति पुगेको थियो। हस्त नेपाल वन तीव्र समाचार अहिलेलाई यही सकिन्छ। प्रत्येक घण्टाका बुलेटिनका साथमा फेरि उपस्थित हुनेछौँ। हेर्दै गर्नुहोस् नेपाल वन।